पर्यटकीय सम्भावनाले भरिपूर्ण छ म्याग्दीको अन्नपूर्ण गाउँपालिका। घोरेपानी, पुनहिल, मोहरे डाँडा, खोप्रा, खैर लेक, रुप्से, नारचाङ र महावीर झरना, विभिन्न ठाउँका तातोपानी कुण्डहरू रहेको यस गाउँपालिकाको वडा नम्बर 4 नारचाङमा विश्वको 10 र नेपालको 9 अग्लो अन्नपूर्ण प्रथम हिमाल अवस्थित रहेको छ। 8091 मिटर अग्लो अन्नपूर्ण प्रथमको नर्थ आधार शिविर पुग्न नारचाङ गाउँदेखि मौरिस हर्जोग पदमार्ग सञ्चालनमा छ। सन् 1950 जुन 3 तारिकका दिन अन्नपूर्ण प्रथममा पहिलो मानव पाइला परेको हो। फ्रान्सेली हिमाल आरोही मौरिस हर्जोग र लुइस लचेनलले अन्नपूर्ण प्रथम हिमालमा पहिलो आरोहण गरेर इतिहास रचेका थिए। उक्त आरोहण दलको नेतृत्व मौरिस हर्जोगले गरेको कारण नारचाङदेखि नर्थ अन्नपूर्ण आधार शिविर पुग्ने पदमार्गको नाम मौरिस हर्जोगको नामबाट नामाकरण गरिएको छ। हर्जोगले आरोहणका लागि आधार शिविर जान प्रयोग गरेको पदमार्गलाई पछ्याउँदै विक्रम सम्वत 2068 मौरिस हर्जोग पदमार्गको पहिचान गरिएको थियो। नारचाङ गाउँदेखि आधार शिविर पुग्ने यस पदमार्ग मनोरम दृश्य र प्राकृतिक छटाहरूले भरिपूर्ण छ। आँखै अगाडि ठुक्किन आउने हिमाल, अग्ला पहाडहरू, छङछङ गर्दै झरेका झरना, मनै लोभ्याउने हिमताल र हिमालको फेदीबाट बग्ने मिस्त्री खोलाको रमणीय दृश्य यस पदमार्गका प्रमुख आकर्षण हुन्। जब आधार शिविर पुगिन्छ, मन फुरुङ्ग हुन्छ, उत्साह र उमङ्गको दियो बल्छ, पदमार्गको थकानलाई यहाँको रमणीय दृश्यले भुलाइदिन्छ। नारचाङदेखि कुल 42 किलोमिटरको दूरीमा रहेको नर्थ अन्नपूर्ण आधार शिविर पुग्नका लागि हुमखोलासम्मको 20 किलोमिटर दूरीको बाटोमा सडकको पहुँच पुगेको छ। हुमखोलादेखि आधार शिविरसम्मको 22 किलोमिटर दूरीमा पदमार्ग निर्माण भएको छ। सडक र पदमार्गका पूर्वाधार बनेसँगै गाउँपालिकाको केन्द्र पोखरी बगरदेखि नारचाङ हुँदै आधार शिविरसम्म एकै दिनमा पुग्न सकिन्छ। पोखरी बगरबाट 22 किलोमिटरको गाडीमा यात्रा पश्चात हुमखोलासम्म आउन सकिन्छ। त्यो गाडीको यात्रा पश्चात करिब 21 किलोमिटरको पैदल यात्रा पश्चात हामी यो अन्नपूर्ण बेस क्याम्पसम्म आइपुग्न सक्छौँ। 4190 मिटरको उचाइमा रहेको यो नर्थ अन्नपूर्ण बेस क्याम्प अत्यन्तै पर्यटकीय सौन्दर्यताले भरिपूर्ण क्षेत्र छ। यहाँ चाहिँ विभिन्न 5 कुण्डहरू मिलेर बनेको पञ्चकुण्ड ताल समेत रहेको छ। निलगिरी हिमाल र अन्नपूर्ण हिमालको खोजबाट निक्लिने मृष्टी खोला तलैसम्म पुगेर एकदमै मनमोहक दृश्य चाहिँ देखाइरहन्छ। हामी यो बिचबिचमा विभिन्न सेल्टरहरू स्थापना भएका छन्, निर्माण भएका छन्। ती सेल्टरहरूमा बसेर यो बेस क्याम्पसम्म आउन सकिने वातावरण सिर्जना भइसकेको अवस्था छ। नर्थ अन्नपूर्ण हिमालको मुख्य आधार शिविर 4305 मिटर उचाइमा पर्छ। हिमालले घेरिएको समथर फाँटबाट फन्को मारेर दर्जनौ हिम श्रृङ्खलाको अवलोकन गर्न पाउँदा पर्यटकहरू प्रफुल्लित हुने गर्छन्। अन्नपूर्ण प्रथम हिमाल, अन्नपूर्ण फ्रेङ्क, तिलिचो पिक, बराह शिखर र निलगिरी साउथ हिमालबाट घेरिएर बनेको आधार शिविरको उपत्यका निकै मनोरम छ। आधार शिविरको दृश्यले धरतीको स्वर्गकै अनुभूति दिलाउने गर्छ। हिमाल सधैँ खुल्छ नै भन्न सकिँदैन। हिमालबाट बादल भागेको दिनमा मात्रै आकाश खुलेर हिमाल हाँसेको देख्न सकिन्छ। यहाँको मनमोहकतामा रमाउन पाउँदा समय बितेको पत्तै हुँदैन। हिमालको फेदीमा रहेको विशाल पञ्चकुण्ड ताल यहाँको थप आकर्षण हो। यो ताल करिब 20,000 वर्ग मिटर क्षेत्रफलमा फैलिएको छ। पञ्चकुण्ड तालमा आकाशी निलो रङको पानीको दृश्यले पर्यटकहरूलाई मोहनी लगाउँछ। हिउँदियाममा चिसोले जम्ने यो ताल गर्मीमा पानी पग्लिँदै जाँदा विभिन्न 5 भागमा देखिनु यस तालको थप विशेषता हो। आधार शिविरमा आरोही टेन्ट टाँगेर बस्छन्। आधार शिविरमै रहेको आश्रय स्थलमा आन्तरिक पर्यटकहरूका लागि बास बस्न सहज भएको छ। पदमार्ग अन्तर्गत छोटेपा, हुमखोला, सन्धिखर्क, गुफा फाँट, भुस्केट मेला, धरमढुङ्गा र आधार शिविरमा समेत आश्रय स्थल निर्माण भएपछि पर्यटकहरूलाई आकस्मिक आश्रयको लागि राहत भएको छ। ठाउँ ठाउँमा खोला वारपार गर्न झोलुङ्गे पुल निर्माण भएको छ। पदमार्गमा आधारभूत पूर्वाधार निर्माण भएसँगै
गाउँपालिकाले अन्नपूर्ण हिमालको प्रवर्धन अभियान सञ्चालन गरेको छ। अन्नपूर्ण गाउँपालिका वडा नम्बर 4 नार्सिङ स्थित अन्नपूर्ण हिमाल अवस्थित छ। जुन हिमालको 8091 मिटरको उचाइमा र त्यसको नजिकै जुन अन्नपूर्ण आधार शिविर त्यो साँच्चै पर्यटक हिसाबले एकदम मनोरम एकदम दृश्यावलोकन गर्ने एकदमै राम्रो ठाउँ छ। तथापि त्यो ठाउँ अहिले त्यो त्यहाँको अवस्थामा विशेष गरी अहिलेसम्म अन्नपूर्ण कास्कीले त्यसको फाइदा लिइरहेको अवस्थामा अहिले हामी अन्नपूर्ण गाउँपालिका म्याग्दीले त्यसको पर्यटन प्रधान विकासको निम्ति हामीले विभिन्न किसिमको कार्यक्रमहरू गर्न खोजिरहेको छ। र सर्वप्रथम त त्यहाँ हामीले त्यो ठाउँको विकास गर्नको निम्ति ठुल्ठुला सामुदायिक लजहरू स्थापना गर्नको निम्ति हामीले त्यो प्रयास गर्न लागिरहेका छौँ। र त्यति मात्र होइन, अहिले हाम्रो यो पर्यटन विकासको निम्ति अहिले हामीले गाउँपालिकाबाट यो पर्यटन क्षेत्रको निम्ति झन्डै 43 लाख बजेट विनियोजन गरेका छौँ। र मात्र अन्नपूर्ण पदमार्ग अथवा पर्यटन केन्द्रको निम्ति त्यो बेस क्याम्पको निम्ति मात्र भनेर हामीले पर्यटन गुरुयोजना निर्माण गर्नको निम्ति हामीले 15 लाख बजेट विनियोजन गरिरहेका छौँ। र त्यति मात्र होइन, हामीले पर्यटन प्रबन्धनको निम्ति 8 लाख बजेट विनियोजन गरेको छौँ। त्यसमध्ये हामीले त्यही क्षेत्रको निम्ति जुन पोर्टर तालिम अनि ट्रेकर गाइड तालिम गर्नको निम्ति 8 लाख बजेट विनियोजन गरेको छौँ। यसरी हामीले अन्नपूर्ण आधार शिविरलाई त्यो क्षेत्रको विकास गर्नको निम्ति सर्वप्रथम हामी गुरुयोजना बनाउँदैछौँ, गुरुयोजना बनाउँछौँ अनि त्यसपछि कसरी अगाडि बढ्ने भन्ने सन्दर्भमा हामीले त्यो गुरुयोजना तयार गरेपछि हामी अगाडि बढ्छौँ। हिमाली भूबनोट वनस्पति जडीबुटी र जीव जन्तुको समेत अवलोकन गर्न सकिने नर्थ अन्नपूर्ण आधार शिविर पुग्ने यस पदमार्गको अर्को मुख्य आकर्षण फुतफुते झरना पनि हो। आधार शिविरकै पञ्चकुण्ड तालको पानी बगेर आउने मिश्री खोलाको पानीले पहाडलाई काटेर झर्ने भएकाले फुतफुते झरना मनमोहक देखिन्छ। यस पदमार्गमा पञ्च झरना रातो झरनासँगै पहाड नै पुवाल परेको देखिने आकाशी गुफा समेत पर्यटकलाई मोहित बनाउने प्राकृतिक सौन्दर्य हुन्। नेपालमा मात्रै पाइने रैथाने गुराँसको प्रजातिको रूपमा रहेको फुच्चे गुराँसको नामले परिचित रोडोडेन्ड्रन कोवानियम र रोडोडेन्ड्रन लोडेन्सी प्रजातिको गुराँसको फुल पनि यसै पदमार्गमा फुल्ने गर्दछ। लौटसल्ला भोजपत्रका हिमाली रुख बिरुवासँगै यार्सा गुम्बा लगायतका जडीबुटी नाउर झारल मृग हिउँ चितुवा पुच्छर नभएको लिन्डे मुसा डाँफे मुनाल लगायतका वन्यजन्तु र पंक्षीहरूलाई समेत अवलोकन गर्न सकिन्छ। हिमाल आरोहणमा सबैभन्दा कठिन मानिने अन्नपूर्ण हिमालको आधार शिविर पुग्न भने सबैभन्दा सहज बनेपछि अहिले यस क्षेत्रमा आन्तरिक तथा बाह्य पर्यटकहरूको आगमन बढ्दो छ। हिमाल आरोहणका लागि देशी विदेशी पर्यटकहरू यस आधार शिविर पुग्ने गर्छन् भने आन्तरिक पर्यटकहरू मनोरम प्राकृतिक सुन्दरतामा रमाउन पुग्छन्। शान्त र मनोरम वातावरण हिमाली हावापानी र हिमालसँगको साम्यप्यताले यहाँ पुग्ने पर्यटकलाई फेरि फेरि डाकिरहन्छ। पहिलाको तुलनामा अहिले आगमन बढेको छ। पहिले हेलिकप्टरबाट चढेर मात्र हिमाल चढ्ने आरोही मात्रै आउँथे। अहिले यो तल्लो पदमार्ग बनाइसकेपछि अहिले हिमाल चढ्ने मान्छेहरू नि अधिकांश मान्छेहरू तल्लोबाटै आउँछन् र भरियाहरू तल्लोबाट आउने क्रम चढेको छ। त्यसबाहेक हामीले यो ताल क्षेत्र वरिपरिलाई एउटा व्यवस्थित धार्मिक पर्यटनसँग जोडेर पनि काम गर्न सुरु गरेका छौँ। त्यसले गर्दा धार्मिक पर्यटकहरू पनि प्रशस्त मात्रामा आउने गरेका छन्। मगर समुदायको बाहुल्य बसोबास रहेको नार्च्याङको मौलिक कला र संस्कृतिले समेत नर्थ अन्नपूर्ण आधार शिविर पुग्ने पर्यटकहरूलाई सांस्कृतिक रमझमको आनन्द प्रदान गर्छ। पर्यटकहरूको आगमनलाई थप वृद्धि गर्दै पर्यटन विकासका लागि अन्नपूर्ण गाउँपालिकाले पदमार्गलाई थप स्तरीकृत गर्ने संसार खानेपानी लगायतका सुविधाहरूको पहुँच विस्तार गर्ने योजना अघि सारेको छ। अन्नपूर्ण
गाउँपालिकाले चाहिँ नर्थ अन्नपूर्ण बेस क्याम्पको र त्यो पदमार्गको विकासको लागि के गर्नुपर्छ त भनेर हामीले गुरु योजना बनाउने चरणमा छौँ। हामी गुरु योजना बनाउँदैछौँ र त्यो गुरु योजना बनाइसकेपछि हामीले त्यो ठाउँमा चाहिँ चाहिने कुन ठाउँमा चाहिँ हामीलाई त्यो होटेलको आवश्यकता छ, कुन ठाउँमा चाहिँ हामीलाई त्यहाँ चिया पसलको आवश्यकता छ, कुन ठाउँमा चाहिँ बाटोहरू चाहिँ अप्ठ्यारो छ, त्यो बाटोलाई चाहिँ कस्तो किसिमको बाटो बनाउनु पर्नेछ, अनि कुन ठाउँ कुन कुन ठाउँमा चाहिँ हामी साइन पोस्टिङहरू गर्नुपर्छ, कुन ठाउँमा चाहिँ हामीले बास बस्ने ठाउँहरू बनाइदिन जरुरी छ, कुन ठाउँमा चाहिँ हामीले त्यहाँ पानीहरूको आवश्यकता छ, त्यो ठाउँमा चाहिँ कहाँबाट कसरी पानीको व्यवस्था गर्ने, जस्ता कुराहरू सबै हामीले चाहिँ गुरु योजना बनाएर गुरु योजनाको मार्गदर्शन अनुसार चाहिँ हामीले गर्न गइरहेका छौँ, गर्नेछौँ र त्यो ठाउँको चाहिँ जुन पर्यटन प्रवर्धनमा चाहिँ अन्नपूर्ण गाउँपालिका एकदमै तन्मन दिएर लागेको छ र त्यो नर्थ अन्नपूर्ण बेस क्याम्पको साथसाथै हामीले चाहिँ अन्नपूर्ण भरिकै अन्नपूर्ण गाउँपालिकाभरि नै हाम्रो एकदम प्रशस्त मात्रामा पर्यटकीय स्थलहरूको विकास गर्न सकिने पर्यटकीय स्थलहरू एकदम रमणीय एकदमै मनमोहक स्थलहरू चाहिँ हामीसँग छ। ती स्थलहरूको चाहिँ पूर्ण रूपले सबै अन्नपूर्ण भरिकै पर्यटकीय स्थलहरूको विकासको लागि र सबैलाई चाहिँ हामीले एउटा म्यापमा समेट्नको लागि पनि हामीले एउटा अन्नपूर्ण क्षेत्र भरिकै पर्यटकीय स्थलहरूको म्याप तयार गर्दैछ। अहिले यो पदमार्ग निकै चर्चामा छ। समथर फाँटमा रहेको आधार शिविर र पदमार्गको सुविधाले सुरक्षित साहसिक र उत्कृष्ट गन्तव्यको रूपमा नर्थ अन्नपूर्ण आधार शिविर चिनिन थालेको छ। यस पदमार्गको हुमखोलासम्म सामान्य होटल रहे पनि त्यहाँदेखि आधार शिविरसम्मको क्षेत्रमा कुनै पनि होटल सुविधा छैन। होटल नहुँदा आरोहण र भ्रमणमा जाने पर्यटकहरूले खाना र बसोबासको बन्दोबस्तको सामग्री आफै बोकेर लैजानुपर्छ। सडक र पदमार्गले पर्यटकहरूको यात्रा अवधि छोटिएको कारण नर्थ अन्नपूर्ण आधार शिविर आन्तरिक तथा बाह्य पर्यटकको रोजाइमा छ। आधार शिविरको प्रचार प्रसारका लागि विक्रम सम्बत 2076मा प्रथम अन्नपूर्ण पर्यटन महोत्सव आयोजना गरेको यस गाउँपालिकाले पूर्वाधार निर्माण र प्रचार प्रसारसँगै प्रवर्धन अभियान सञ्चालन गरेको छ। सुन्दरताले भरिपूर्ण भौतिक पूर्वाधारले सुविधायुक्त बन्न थालेको अन्नपूर्ण आधार शिविर क्षेत्र अबका केही वर्षमा मुलुककै प्रमुख पर्यटकीय गन्तव्य बन्ने निश्चित छ।